हेलो गाइस, सबैजनालाई वेलकम अनि एकैनास नमस्ते। र अहिले भनेलाई चाहिँ म नानीले स्कुल छोडिभरि आएको। सो एउटा कुरा छ जो तपाईँहरूलाई भन्नु छ, र पहिला एउटा दुध पनि किनिहाल्नु छ घरको लागि, त्यो दुइटा काम गरिहालौँ। सो द्याट घरमा पुगेर म तपाईँहरूलाई भन्छु पनि, पुऱ्याउँछु पनि। जुन चाहिँ काम हो त्यो प्राइभेट काम हो, र म वर्क फ्रम होम काम गर्छु। र आज म तपाईँहरूको यसकै बारेमा भन्छु, देखाउँछु पनि कि एक्ज्याक्टली मेरो क्लाइन्ट के हो, म कुन चाहिँ इन्डस्ट्रीमा काम गर्छु, र यो इन्डस्ट्रीले तपाईँलाई के बेनिफिट हुन्छ, इम्पोर्टेन्ट कुरा चाहिँ त्यो पनि हो। सो गाइस, अहिले भनेलाई चाहिँ म दार्जिलिङको लाल ढिकी भन्ने जग्गामा छु। जुन चाहिँ लाल ढिकी मात्रै यस्तो जग्गा हो जहाँ चाहिँ तपाईँको जति पनि डक्टर्सहरू छ प्राइभेट जहाँ गर्नुहुन्छ, र जति पनि ब्लड कलेक्सन स्याम्पल्सहरू छ त्यो सबै स्याम्पल्स भयो, हेल्थलाई रिलेटेड जति पनि प्राइभेटको कुराहरू छ, हामी दार्जिलिङवासीले चिनेको जग्गा या फिर फेमस भनौँ यही जग्गा हो। यो चाहिँ तपाईँको दार्जिलिङको डायग्नोस्टिक इन्डस्ट्रीको हब। र सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् कि हामीसँग हुन्छ यो तपाईँको भाइल्स भन्छ यसलाई, है भाइल्स जुन चाहिँ हुन्छ, भाइल्स डिफ्रेन्ट टाइप अफ भाइल्स हुन्छ, लाइक वाइट भाइल, रेड भाइल। यो चाहिँ किन भन्दाखेरि आफ्नो आफ्नो हिसाबको तपाईँको यो भित्र रेजेन्स हुन्छ त्यो हिसाबले काम गर्छ, र प्लेन भाइल्स पनि हुन्छ। सो आफ्नो जुन जुन ताराको तपाईँको टेस्ट छ, जुन जुन ताराको तपाईँको टेस्ट डक्टरले लेखाइदिएको छ त्यो पाराले चाहिँ यो भित्र हाल्नुपर्छ। दिस इज कल्ड द भाइल्स। तपाईँले भिडियो यहाँसम्म हेर्नुहुँदैछ भनेदेखिलाई एउटा कुरा छ जो चाहिँ सुनिराखेर जानुहोस्। एउटा कुरा के भन्दाखेरि, हामी के गर्छौँ भन्दा हामी तब मात्रै डक्टरकोमा जान्छौँ जब चाहिँ हामीलाई कुनै साह्रो खालके बिमारीले भेट्दैन, तब त्योभन्दा अगाडि हामी जाँदैनौँ। किन भन्दाखेरि हामी त्यति साह्रो हेल्थसँग कन्सियस नभएको हो कि, म सबैजनालाई भनेको छुइनँ, तर प्रायः प्रायः मैले जुन प्रकारको एक्सपिरियन्स गरेँ, या फिर हामी हेल्थसँग त्यति साह्रो ज्ञान नभएको हो कि, या फिर हामीले त्यसलाई अलिकति लास्ट अप्सन नै राखेको हो कि। तर म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू कहिले कहिले बेला भएको यसो टेस्टहरू गर्दै गर्नुहोस् आफै पनि। मैले ठुल्ठुलो टेस्ट भनेको छुइनँ, डेफिनेटली तपाईँको कतिवटा टेस्टमा तपाईँको डक्टरको प्रिस्क्रिप्सन हुनु जरुरी पर्छ, कतिवटा टेस्टहरूमा पर्दैन। जस्तै रुटिन स्याम्पलहरू छ, रुटिन टेस्टहरू छ, जो चाहिँ तपाईँ आफै पनि गर्नु सक्नुहुन्छ, सेल्फ पनि गर्नु सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि, तपाईँले त्यो ठुलो चिज हुनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै कुरा थाहा भइसकेको हुन्छ, र डक्टर्सकोमा तपाईँ जानुहुन्छ त्यो टेस्टहरूको रिपोर्ट लिएर, तब चाहिँ डक्टर्सलाई पनि हेर्नु सजिलो हुन्छ, र डक्टर्सले अझै राम्रो प्रकारले तपाईँलाई ट्रिटमेन्ट गर्नु सक्छ। सो यही कुरा तपाईँहरूलाई भन्नु थियो, बेला बेला गर्नुहोस् टेस्टहरू, पन्ध्रमा, हप्तामा, महिनामा, मसिनो मसिनो टेस्टहरू गर्दै गर्नुहोस्। किनकि ओभरअल कुरा के हो भनेदेखिलाई, हेल्थ इज द वेल्थ।